क्वेश्चन नंबर यो फोर को ए भाई पी ले यो पी ले एबी लाई कति को अनुपात में विभाजन गरेको छ 3:4 को अनुपात में विभाजन गरेको छ भने यो ओपी लाई यो ओबी र ओए को पद में के गर्ने छन् व्यक्त गर्नु छन् है त यो एबी को यो कुन बिंदु हो बाहिरी बिंदु के छन् पी छन् त बाहिरी बिंदु पी छ भने यसलाई हामी कुन विभाजन भन्छौ बाहिरी विभाजन भन्छ है बाहिरी विभाजन को अर्थ ए देखि लिएर यो पी सम्म हामी कति बुझ्छौ एम बुझ्छौ र यो बी देखि लिएर यो पी सम्म हामी के बुझ्छौ एन जहाँ एम को मतलब यानी हामी कति बुझ्ने 3 र एन को मतलब हामी के बुझ्छौ 4 बुझ्छौ त यसलाई बाहिरी विभाजन को यो सूत्र अनुसार केलाई ओपी लाई लेख्नु छ है त यो भेक्टर ओपी बराबर एम भेक्टर यो कति ओबी माइनस यन भेक्टर ओए बाई यम माइनस हमी कति बुझ्छ जहाँ यम को मान कति बुझ्ने 3 बुझ्ने यम को मान कति बुझ्ने 3 भेक्टर ओबी माइनस यन को मतलब यहाँ हम कति बुझ्छ 4 भेक्टर ओए बाई यम माइनस यम तो 3 माइनस हमी कति कर दिखो 4 देयर 4 कि तो यकम राख दिन होने यहाँ यह घटाइन ये माइनस कति हो 1 इसलिए इसी लिख 3 भेक्टर ओबी माइनस 4 भेक्टर यो कति ओए इसको यही एंसर है क्वेश्चन नंबर यो 4 को बी हाई यहाँ दिया चित्र में ओए बराबर 2a भेक्टर प्लस 3b भेक्टर भेक्टर ओबी बराबर माइनस ए भेक्टर प्लस 2b भेक्टर र यमले एबीलाई बाहिरबाट 5:2 को अनुपात में विभाजन गरेको छ भने भेक्टर ओएम बराबर यदि प्रमाणित गर्नु छ 1/3 4b भेक्टर माइनस 9a भेक्टर यहाँ इसको चित्र दिएको छ है यो यसको चित्र है यहाँ पर यो भेक्टर ओएम बराबर यो कति प्रमाणित गर्नु छन् 1/3 4b भेक्टर माइनस यो 9a भेक्टर के गर्नु छन् प्रमाणित गर्नु छन् कुन विभाजन यहाँ निर गरेको छन् बाहिरी विभाजन यहाँ हेर्नु त एबी को यो बाहिरी बिन्दु यो एम होइन यसलाई कुन विभाजन भनिन्छन् बाहिरी विभाजन यानी ए देखि लिएर एम सम्म 5 हुन्छन् र बी देखि लिएर एम सम्म यो कति हुन्छन् 2 को अनुपात में इसलिए विभाजन करेक्टर यो ओएम बराबर 1/3 4b भेक्टर माइनस 9a भेक्टर होने के प्रमाणित कर बाहरी विभाजन को सूत्र अनुसार के अनुसार बाहरी विभाजन को यह सूत्र अनुसार ओएम बराबर होम भेक्टर ओबी माइनस यन भेक्टर ओए बाई यम माइनस ये कति यहाँ तो यम इज टू यन को मतलब यहाँ के बुझने यम बराबर हम कति लेख 5 यन बराबर यो कति लेख्ने 2 लेख्ने यम को ठाउँमा यहाँ हम कति राख्छौ 5 राख्छ है त्यसपछि ओबी तो ओबी को यहाँ हेर्नु त ओबी बराबर यो कति दिएको छ माइनस ए भेक्टर प्लस 2b भेक्टर माइनस यन बराबर अब कति राख्ने यहाँ 2 राख्ने है ओए बराबर यहाँ यो लेख्ने 2a भेक्टर प्लस 3b भेक्टर बाई यम माइनस यो कति यन तो यम को मान यो 5 हो रही यन को मान यो कति हो 2 हाई 5 माइनस हम यहाँ यो कति लेख्छ 2 लेख्छ अब इसलिए के करने क्याल्कुलेसन करने 5 ले में मल्टिप्लाई गर्नुस् माइनस यो 5a भेक्टर प्लस 5 ले यो 2 में मल्टिप्लाई गर्नुस् यो कति हुन्छन् 10b भेक्टर त्यसपछि माइनस 2 ले यो 2 में 4a भेक्टर त्यसपछि माइनस प्लस माइनस 3:2 जाइयो कति हुन्छन् 6 हुन्छन् है कति हुन्छन् यो 6b भेक्टर बाई 5 बाट 2 घटाइदिनुस् यो कति हुन्छन् 3 हुन्छ है अब यसलाई के गर्नुस् क्याल्कुलेसन गर्नुस् है यो माइनस 5 र माइनस यो 4 मान बराबर छन् र चिन्ह पनि के छन् बराबर यानी चिन्ह बराबर छन् भने यो दुवैले के गर्ने जोड्ने जोड दिए भने यो कति हुन्छन् 9a भेक्टर त्यसपछि यो मान बराबर विपरीत साइन यसलाई के गर्ने घटाइदिने है 10 बाट यो 6 लाई घटाउनुस् यो कति हुन्छ 4b बाई यो कति 3 यसलाई यसरी लेख्दिनुस् यो के को बराबर हुन्छ भेक्टर ओएम को बराबर हुन्छ यसलाई यसरी लेख्दिने 1/3 यो बी लाई अगाडि ल्याइदिनुस् र यसलाई के गर्ने पछाडी यसको अगाडि यो के छ माइनस हो त्यहाँनिर यो के लेख्ने
माइनस, यानी 9a वेक्टर, हेंस प्रूव्ड। नेक्स्ट क्वेश्चन भाई, त्यो वेक्टर यो सीडी बराबर 1/4 वेक्टर बीसी भाई, वेक्टर बीए बराबर 5 वेक्टर सीए प्लस 4 वेक्टर एडी हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ, के को बराबर बीए को बराबर यति हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ। यसलाई एक स्टेप के गर्नुस् बढाइदिनुस्, यसलाई क्रस गुणन गर्दिने, क्रस गुणन गरे भने यो कति हुन्छ 4 वेक्टर, यो कति सीडी इज इक्वल टु हामी यहाँनिर कति बुझ्छौँ बीसी बुझ्छौँ, यहाँबाट के गर्ने लेफ्ट ह्यान्ड साइड, यहाँनिर हेर्नु त यो के दिएको छन् बीए भेक्टर है, यो बीलाई इनिसियल पोइन्ट र यसलाई हामी टर्मिनल पोइन्ट बुझ्छौँ है, बीलाई हामी कुन पोइन्ट बुझ्ने इनिसियल पोइन्ट र यसलाई हामी कुन पोइन्ट बुझ्छौँ टर्मिनल, यानि बी हाम्रो यो सुरुको बिन्दु हुन्छ भने ए हाम्रो यो कुन बिन्दु अन्तिम बिन्दु, त यो बिएको मतलब एबिसी ट्रेङ्गलमा हेर्ने, कुन ट्रेङ्गलमा हेर्ने यो एबिसी ट्रेङ्गलमा, त यो क्लकवाइज डाइरेक्सनमा यसको एन्टी क्लकवाइज डाइरेक्सनमा जाने भेक्टर जोडको त्रिभुजको नियमअनुसार, बीबाट यो सीमा सीबाट कहाँनिर जाने एमा जाने है, बीबाट कहाँनिर हामी जान्छौँ सी, यानि यो भेक्टर यो बिसी प्लस यो सीबाट एमा, यसले भन्छन् भेक्टर जोडको त्रिभुजको नियमअनुसार, यानि यो भेक्टर बिए बराबर हामी यति लेख्न सक्छौँ है, जहाँ भेक्टर यो बिसी बराबर हेर्नु त यहाँनिर यो कति दिएको छन् 4 भेक्टर, यो कति सिडी, त यो बिसीको ठाउँमा यहाँनिर यो कति राख्ने 4 भेक्टर, यहाँनिर हामी कति राख्छौँ सिडी राख्छौँ, त्यसपछि प्लस यो कति सिए, अब यहाँनिर त एडी निकाल्नु छ त्यहाँ हेर्नु त यो सिडी लिनु, सिडीको मतलब यो कुन ट्रेङ्गल एडी र यो कति सीमा, त यो सिडीको मतलब यो सी हाम्रो यो सुरुको बिन्दु र डी हाम्रो यो कुन बिन्दु अन्तिम बिन्दु, त यो सीबाट एमा जाने र एबाट कहाँनिर आउने डीमा, सीबाट एमा जानुहोस् र एबाट कहाँनिर आउनुहोस् डीमा आउनुहोस् है, यानि यो भेक्टर यो कति सिए प्लस एबाट कहाँ यो सीबाट एमा र एबाट यो डीमा, यानि प्लस के भयो भेक्टर एडी, त्यसपछि प्लस यो कति सिए भेक्टर है, अब यसलाई के गर्ने मल्टिप्लाई गर्ने है, 4 यो सीमा मल्टिप्लाई गर्नुहोस् 4 सिए भेक्टर प्लस 4 यो एडीमा मल्टिप्लाई गर्नुहोस् 4 एडी भेक्टर प्लस यो सिए भेक्टर, यो दुवैलाई के गर्नुहोस् जोड दिनुहोस् है, मान बराबर छन् सेम साइन हो, त यो चारवटा छन् र यो एकवटा एड गरिदियो भने यो कति हुन्छन् 5 सिए भेक्टर प्लस यो कति 4 एडी भेक्टर, यानि यो भेक्टर यो बिए बराबर 5 सिए भेक्टर प्लस यो कति 4 एडी, जुन लेफ्ट ह्यान्ड साइड बराबर यो के भयो राइट ह्यान्ड साइड, हेन्स प्रुभ्ड। यो नेक्स्ट क्वेश्चन है, यो भेक्टर पिए बराबर 1/4 भेक्टर यो पिक्यू भए प्रमाणित गर्नु छन् है, भेक्टर ए बराबर 1/4 3p भेक्टर प्लस क्यू भेक्टर के गर्नु छन् प्रमाणित गर्नु छन्, जहाँ यो ओपी बराबर यो के दिएको छन् भेक्टर यो पी, ओए बराबर ए दिएको छन् र ओक्यू बराबर यो के दिएको छन् यसको स्थिति भेक्टर, यो क्यू यसको स्थिति भेक्टर, ए र यसको स्थिति भेक्टर के दिएको छन् पी दिएको छ भने यो भेक्टर ए बराबर प्रमाणित गर्नु छन् 1/4 3p भेक्टर प्लस यो के क्यू प्रमाणित गर्नु छन् है, यहाँबाट के गर्नुहोस् यो पिएलाई लिनुहोस्, कसलाई लिने पिए, यो कुन ट्रेङ्गलमा पिओएमा, यो के लिने यो पिए बराबर है, भेक्टर यो के को बराबर यो पिएको बराबर, हेर्नु त पी त हाम्रो यो सुरुको बिन्दु हो र ए हाम्रो यो कुन बिन्दु हो अन्तिम बिन्दु, यानि यो इनिसियल पोइन्ट हो, त्यसपछि यो कुन पोइन्ट हो टर्मिनल पोइन्ट है, अप्सन यसैले के गर्ने आधार बनाउने, त यो पीबाट कहाँनिर आउने र ओबाट कहाँ जाने एमा है, यो पीबाट ओमा आउनुहोस् त्यसपछि प्लस ओबाट कहाँनिर जाने एमा आउने, जहाँ यो पिए बराबर यो कति पुट गरिदिने 1/4 पिक्यू के गर्ने यो पुट गर्ने फिक्स गर्नु, यो यसलाई ओए लेख्नुहोस् र यो पिओलाई केमा कन्भर्ट गरिदिने ओपीमा, प्लस छ भने यहाँनिर के गर्ने माइनस गर्ने, यहाँ त यो पिक्यू हो, यो ठुलो ट्रेङ्गल हेर्नुहोस् यो पिक्यू, त पीबाट ओमा ओबाट कहाँ जानु पर्यो क्यूमा, यो सुरुको बिन्दु र यो कुन बिन्दु अन्तिम, त्यसको एन्टी क्लकवाइज डाइरेक्सन, पीबाट ओमा ओबाट कहाँनिर जाने क्यूमा जाने है, 1/ यो कति लेख्ने 4, त्यसपछि यो पिओ भेक्टर प्लस ओ क्यू भेक्टर इज इक्वल टु ओएको स्थिति भेक्टर, यहाँनिर हेर्नु त के दिएको छन्
ए हो। त्यसपछि ओपी को यहाँ हामी कति राख्ने पी राख्ने है 1/4 पीओ यो तो ओक्यू हो यसलाई ओक्यू जस्ता त्यस्तै के गर्नुस् लेख्दिनुस् हेर्नु त यो त ओ बाट पी मा गएको छ तर यहाँ यो के हो पीओ यो दुईटैको के गर्ने स्थान परिवर्तन गर्ने प्लस छ भने यो के हुन्छ नेगेटिव माइनस हुन्छ है यानी बाई द डिफिनिसन अफ नेगेटिव भेक्टरको अनुसार यो पीओ छ भने यसलाई के गर्ने ओपी गर्ने है इज इक्वल टु भेक्टर ए माइनस यो भेक्टर यो कति पी भयो है 1/4 ओक्यू यहाँ हेर्नु त यो क्यू हो भेक्टर यसको स्थिति भेक्टर त्यसपछि ओपी को फेरि यहाँ यो कति राख्ने पी राख्दिने यो भेक्टर ए माइनस यो भेक्टर यो कति पी अब यसलाई के गर्ने क्याल्कुलेसन गर्ने यसको अर्थ हामी के बुझ्नु पर्यो 1/4 ले यसमा क्रमशः के गर्ने मल्टिप्लाई गर्ने है 1/4 यो भेक्टर क्यू माइनस 1/4 भेक्टर यो कति पी र यो पीलाई के गर्नु साइड चेन्ज गरिदिनुस् है यो पीलाई के गर्ने साइड चेन्ज गर्नु माइनस छ भने यो के हुन्छ प्लस इज इक्वल टु यो कति भयो भेक्टर ए अब यहाँनिर के गर्ने एलसिएम लिने के लिने एलसिएम लिने है एलसिएम लियो भने यहाँनिर कति लेख्नु पर्यो 4 लेख्नु पर्यो हेर्नु त यो दुइटैको डिनोमिनेटर त सेम छ यहाँनिर यो भेक्टर क्यू जस्ताको त्यस्तै लेख्नुहोस् त्यसपछि माइनस यहाँनिर यो भेक्टर यो पी जस्ताको त्यस्तै लेख्नुहोस् त्यसपछि यो प्लस यो 4 ले यो क्यूमा यो पीमा के गर्ने मल्टिप्लाई गरे यानी 4 ले यो पी मा मल्टिप्लाई गर्दियो भने कति हुन्छ 4 पी भेक्टर हुन्छ नि इज इक्वल टु हामी यहाँनिर यो कति लेख्छौँ भेक्टर यो ए अब यसलाई के गर्नुहोस् घटाइदिनुहोस् यो भेक्टर यो क्यू 4 पी बाट यो पी घटाउनुहोस् प्लस यो कति हुन्छ 3 पी बाई यो कति भयो 4 इज इक्वल टु यो कति ए यसलाई यसरी लेखिदिनुहोस् है यो भेक्टर ए इज इक्वल टु 1/ यो कति लेख्ने 4 यहाँनिर लेखिदिनुहोस् मिलाएर यो 3p प्लस यहाँनिर यो कति लेखिदिने क्यू लेखिदिने यहाँ हेर्नु त यहाँ प्रमाणित गर्नु थियो यहाँनिर लेख्ने ह्यान्स प्रुफ्ड यो पी हुँदैन यहाँनिर यो 4 हुन्छ है यसलाई क्यालकुलेसन जब हामी गर्छौँ नि त यो 4p यो घटाइदिनुहोस् 3p भेक्टर हुन्छन् र इजकल टु यो कति ए भेक्टर हुन्छन् है यसलाई मिलाएर लेखिदिनुहोस् यो भेक्टर ए इजकल टु यो 1/4 यो 3p प्लस क्यू ह्यान्स क्वेसन नम्बर यो 6 है यो त्रिभुज एबिसीमा यो बिसीको मध्यबिन्दु यो डी हो र एसीको मध्यबिन्दु यो ई हो र एबीको मध्यबिन्दु एफ दिएको छ भने यो प्रमाणित के गर्नु छन् यो भेक्टर एडी प्लस भेक्टर बिई प्लस भेक्टर सी बराबर कति प्रमाणित गर्नु छन् 0 प्रमाणित गर्नु छन् जहाँ यो बिसीको मध्यबिन्दु यो डी हो र एसीको मध्यबिन्दु यो ई दिएको छन् र एबीको मध्यबिन्दु कति दिएको छन् एफ दिएको छ भने यो भेक्टर एडी प्लस भेक्टर बिई प्लस भेक्टर सी बराबर के गर्नु छन् प्रमाणित गर्नु छन् त्यसलाई क्यालकुलेसन गर्ने कसरी त्यो कन्सेप्ट बुझ्नु यानी यो भेक्टर एडीको मान निकाल्नु छन् भेक्टर बिईको मान निकाल्नु छ र यो भेक्टर कसको मान निकाल्नु छन् सिएफको र तिनटैले एक आपसमा के गरिएको छ जोडिएको छ र जोडिसकेपछि कतिको बराबर पुर्याउनु छन् 0 यानी यो तिनटै भेक्टर हामी के गर्छौँ फाइन्ड आउट गर्छौँ र तिनटैलाई क्रमशः एक आपसमा के गर्ने जोड्ने त यहाँनिर हेर्नुहोस् यो दिएको यो ट्रायंगल है ए बी आ त्यसपछि यो कति सी यो डी है यानी यो बिसीको मध्यबिन्दु के छन् डी छ मध्यबिन्दुको साध्य अनुसार के अनुसार मध्यबिन्दुको साध्य अनुसार भेक्टर एडी बराबर मिड पोइन्ट थ्योरमको अनुसार के हुन्छन् जब यो बिसीको मध्यबिन्दु हुन्छ भने यो कन्डिसनमा के को अनुसार मिड पोइन्ट थ्योरमको अनुसार भेक्टर एबी प्लस भेक्टर यो कति एसी है भेक्टर एबी प्लस भेक्टर एसी बाई हामी कति लेख्छौँ 2 लेख्छौँ के को अनुसार मिड पोइन्ट थ्योरमको अनुसार है मध्यबिन्दुको साध्य अनुसार है मध्यबिन्दुको साध्य अनुसार त्यसै गरी एडी पछि अब के फाइन्ड आउट गर्नु पर्यो बिई कुन ट्रायंगलमा यही एबिसी ट्रायंगलमा है यो भेक्टर बिई यहाँबाट के गर्नु छन् फाइन्ड गर्नु छ यो मध्यबिन्दु यसलाई कति बराबर भागमा विभाजित गर्छन् 2 बराबर त के को बराबर निकाल्ने यो बिईको बराबर निकाल्ने यानी भेक्टर बिईको बराबर निकाल्ने त यो भेक्टर बिसी प्लस भेक्टर यो कति बिए हुन्छन् है यो भेक्टर के को बराबर निकाल्ने बिईको बराबर निकाल्ने त यो बीबाट यो सीमा र यो बीबाट कहाँनिर जानु पर्यो एमा है यो भेक्टर बिए प्लस यो भेक्टर बिसी बाई कति
यसलाई इक्वेसन कति मान्दिने दुई मान्दिने के को अनुसार मध्यबिन्दु को साध्य अनुसार त्यसपछि नेक्स्ट यहाँ निर हेर्नुस् है ए बी सी त्यसपछि यहाँ निर यो एफ दिएको छ है एबी को यो मध्यबिन्दु के हो एफ यहाँ बाट हामीले के निकाल्नु पर्यो यो सीएफ त्यसको यो मध्यबिन्दु को साध्य अनुसार सी बाट ए र यो सी बाट कहाँ यानी भेक्टर सीए प्लस सीबी बाई कति टू हुन्छ है भेक्टर सीएफ को बराबर यो सीए प्लस सीबी बाई यो कति टू यसलाई कति मान्दिने तीन मान्दिने के को अनुसार मध्यबिन्दु को साध्य अनुसार अब यहाँ हेर्नुस् है भेक्टर एडी प्लस भेक्टर बीई आ प्लस भेक्टर यहाँ के दिएको छ सी यसको अर्थ के भने समीकरण एक समीकरण दुई र यो समीकरण तीनलाई एक आपसमा के गर्ने जोड्ने है समीकरण एक समीकरण दुई र समीकरण तीनलाई जोड्ने है क्रमशः यो सबैलाई जोड्दिनुस् है यो भेक्टर एडी प्लस भेक्टर बीई प्लस भेक्टर सीएफ इज इक्वल टू यो लेख्नुस् एडी को ठाउँमा है भेक्टर एबी प्लस भेक्टर एसी बाई यो कति टू त्यसपछि सेकेंड बीई को बराबर बीए प्लस बीसी बाई टू बीए प्लस भेक्टर बीसी बाई टू त्यसपछि प्लस भेक्टर यो सीएफ को बराबर भेक्टर सीए प्लस सीबी बाई यो टू सबैको डिनोमिनेटर के छन् सेम छन् है नोमिनेटरलाई के गर्ने एड गरिदिने यहाँनिर लेख्ने भेक्टर एबी प्लस भेक्टर एसी प्लस भेक्टर बीए प्लस भेक्टर बीसी प्लस भेक्टर सीए प्लस भेक्टर सीबी बाई यहाँ यो कति गर्ने टू गर्ने यहाँ एबी एसी त्यसपछि यो बीसी छन् हैन यहाँ तो भेक्टर एबी प्लस भेक्टर एसी या प्लस यो भेक्टर यो कति बीसी त्यसपछि यहाँ यो भेक्टर प्लस बीए हो प्लस सीए हो आ प्लस यो के छन् त यो बीएलाई केमा चेन्ज गर्ने एबीमा सीएलाई केमा चेन्ज गर्ने एसीमा र बिसीलाई केमा चेन्ज गर्ने यानि सिबीलाई केमा चेन्ज गर्ने बिसीमा चेन्ज गर्ने प्लस छ भने के हुन्छन् माइनस हुन्छन् निगेटिभ भेक्टरको डिफिनिसन अनुसार त यहाँनिर यसलाई यसरी लेख्नुहोस् भेक्टर एबी प्लस यो एसीलाई जस्ताको त्यस्तै राखिदिनुहोस् प्लस त्यसपछि यो बिसीलाई पनि जस्ताको त्यस्तै राखिदिनुहोस् भेक्टर यो बिसी त्यसपछि यो बिए छ भने एबीमा कन्भर्ट गर्नुहोस् निगेटिभ भेक्टरको अनुसार प्लस छ भने यो के हुन्छन् माइनस त्यसपछि यो सिए छ भने यसलाई एससीमा कन्भर्ट गर्नुहोस् प्लस छ भने माइनस लेख्नुहोस् र यो सिबी छ भने यसलाई बिसीमा के गर्नुहोस् चेन्ज गर्नुहोस् यो भेक्टर यो कति हुन्छन् बिसी बाई यहाँनिर यो कति गर्ने टू गर्ने अब हेर्नु त यो सबै के हुन्छन् कट्छन् है यो बिसीले एबीले एबीसँग एसीले यो एसीसँग यो जिरो बाई कति भयो टू त्यहाँनिर लेख्ने देयरफोर यो भेक्टर एडी प्लस भेक्टर बिई प्लस भेक्टर यो कति सिएफ है भेक्टर एडी प्लस भेक्टर बीई प्लस भेक्टर सीएफ बराबर टू लेसमा डिभाइड गर्नुहोस् यो के हुन्छ जिरो ह्यान्स प्रुभ्ड है नेक्स्ट क्वेश्चन है यो ट्रायंगल एबीसी को मधिका एडीलाई है जीले यो जीले कतिको अनुपातमा विभाजन गरेको छन् टू इज टू वन को अनुपात में विभाजन गरेको छ भने यो ओजी को स्थिति भेक्टर यानी स्मल जी बराबर वन बाई थ्री भेक्टर ओए प्लस भेक्टर ओबी प्लस भेक्टर ओसी बराबर अथवा वन बाई थ्री भेक्टर ए प्लस भेक्टर बी प्लस सी हुन्छन् भने के गर्नुहुन्छन् प्रमाणित गर्नुहुन्छन् है त यसको एउटा के गर्ने स्थिति भेक्टर यानी इनिसियल पोइन्ट लिनुहोस् यो ओबाट एमा जोड दिने यो बीमा जोड दिनुहोस् त्यसपछि यो जीमा जोड दिनुहोस् है त्यसपछि यो सीमा जोड दिने त्यसपछि यो डीमा जोड दिने ओको स्थिति भेक्टर ए हुन्छन्
जी को यो स्मल जी हुन्छन्, त्यसपछि यो सी को स्मल सी हुन्छन्, र यो डी को स्मल डी हुन्छन्, त्यसपछि बी को हाम्रो यो कति हुन्छन्, स्मल बी हुन्छ। अब यसबाट प्रमाणित के गर्नु छन् कि यो भेक्टर ओजी बराबर 1/3 भेक्टर ओए प्लस भेक्टर ओबी प्लस भेक्टर ओसी हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छन् है। अप्सन हामी लिने कहाँबाट, यो यहाँबाट ल्याउनुहोस् है, यसको प्रमाणमा आउनुहोस् है, प्रुफमा। एजी अनुपात जीडी इजकल टू टू टू, यो कति वान, अनुपातमा दिएको छ, यसलाई केमा लेख्ने, भिन्नमा लेख्ने है। एजी बाई के लेख्ने, जीडी इजकल टू टू बाई यो कति वान, यसलाई के गर्ने, क्रस मल्टिप्लिकेसन गुणन गर्ने, वानले एजीमा गुणन गर्नुहोस् यो एजी हुन्छन्, टूले यो जिडीमा गुणन गर्नुहोस् यो टू जिडी हुन्छन्, दुवैतिर यो भेक्टरको साइन के गर्नुहोस् युज गर्नुहोस् है। अब एजी यहाँनिर हेर्नुहोस्, एजी यो ए हो, र यो कति हो, जी, त्यसपछि यो कति हो है, यता हाम्रो यो कुन बिन्दु हुन्छ, सुरुको बिन्दु हुन्छन्, र जी हाम्रो यो कुन बिन्दु हुन्छन्, अन्तिम बिन्दु। त एबाट ओमा ओबाट कहाँ जानु पर्यो, भेक्टर जोडको त्रिभुजको नियम अनुसार है, एबाट ओमा र ओबाट कहाँनिर जाने, जीमा, एस गर टू जी डी। अब यहाँनिर हेर्नु त जीडी कुन ट्रेङ्गल, ओजी डीमा है, यो जी आ त्यसपछि यो डी त्यसपछि यो सुरुको बिन्दु र यो कुन बिन्दु, अन्तिम बिन्दु। त जीबाट ओमा ओबाट कहाँ जानु पर्यो, डीमा है, जीबाट ओमा र ओबाट कहाँ जानु पर्यो, डीमा जानु है। भेक्टर ओजी यो एओलाई केमा कन्भर्ट गर्ने, ओएमा, प्लस छ भने यो के गर्ने, माइनस गर्ने है। यहाँनिर यो ओडी लेख्नुहोस्, त्यसपछि यो प्लस छ भने यसलाई के गर्ने, माइनस, यसलाई ओजी बनाउनुहोस् है। यो जीको स्थिति भेक्टर यहाँनिर कति हुन्छन्, यहाँ हेर्नुहोस्, यो जी हो, यो जी राख्नुहोस्, ओएको यो कति हुन्छन्, ए हुन्छ, टूले यसमा मल्टिप्लाई गर्नुहोस्, टू ओडी भेक्टर, टूले यो ओजीमा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, यो ओजी भेक्टर हुन्छ नि, यो जस्ताको त्यस्तै लेख्नुहोस् है, भेक्टर जी माइनस यो भेक्टर ए इजकल टू टू। यहाँनिर हेर्नुहोस् ओडी त्यो बिसी होइन, यहाँ यो बिसी हो, बिसी यो त मध्यबिन्दु डी हो, यो बिसीको त यो मध्यबिन्दु न डी हो, आज भाइ यो मध्यबिन्दु छ भने यो मध्यबिन्दुको साथै ओडी बराबर ओबी आ प्लस ओसी बाई कति हुन्छन्, टू हुन्छन्, यानि ओडीको बराबर भेक्टर यो कसको बराबर, ओडीको, यो मध्यबिन्दु छन्, यसलाई कति बराबर भागमा विभाजित गर्छन्, दुई बराबर भागमा विभाजित गर्छ भने यो भेक्टर ओबी या प्लस भेक्टर ओसी बाई यो कति हुन्छन्, टू हुन्छन् है। यहाँनिर यो कति लेखिदिने, यो भेक्टर ओबी आ प्लस भेक्टर यो कति ओसी आ बाई यो कति लेख्ने, टू, भेक्टर को कुन साधे अनुसार, मिड पोइन्टको थ्योरम, यानि मध्यबिन्दुको साधे अनुसार कसको बराबर, यो ओडीको बराबर, र यो जस्ताको त्यस्तै ओजीको स्थिति भेक्टर यहाँनिर के हुन्छन्, जी हुन्छन् है। भेक्टर यो जी माइनस यो भेक्टर यो कति, यसलाई यसरी गरिदिनुहोस्, टू इन्टु वान बाई टू लेखिदिनुहोस्, कुनै प्रोब्लम, नो प्रोब्लम। ओबी त ओबीको स्थिति भेक्टर यहाँनिर के छन्, बी छन्, त्यसपछि ओसीको स्थिति भेक्टर यहाँनिर के छन्, सी छन्, यसको ठाउँमा यो बी राखिदिनुहोस्, र यसको ठाउँमा यहाँनिर के राखिदिने, सी, माइनस यो कति भयो, टू जी भयो, यो टू टू के हुन्छन्, क्यान्सल हुन्छन्, यो टू टू के हुन्छन्, क्यान्सल हुन्छ, जीलाई के गर्ने, साइड चेन्ज गरिदिने है, यो भेक्टर जीलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छन्, प्लस, टू जी भेक्टर इजकल टू भेक्टर बी प्लस भेक्टर यो सी, यसलाई पनि के गर्ने, साइड चेन्ज गर्ने, साइड चेन्ज गर्यो भने माइनस छ भने यो के हुन्छन्, प्लस, यसलाई एड गरिदिनुहोस्, थ्री जी भेक्टर इजकल टू, यसलाई मिलाएर लेखिदिने, भेक्टर ए प्लस भेक्टर बी या प्लस भेक्टर यो कति, सी, थ्री लेसमा के गर्ने, डिभाइड गरिदिने, यानि यो जी बराबर हुन्छन् भेक्टर ए प्लस भेक्टर बी प्लस भेक्टर सी, अब बाई यहाँनिर यो कति लेख्ने, थ्री, यही जीको मतलब हामी यहाँनिर के बुझ्छौँ, ओजी बुझ्छौँ, यानि यो जीको बराबर वान बाई यो कति, थ्री है।
ए को मतलब अब ए को मतलब हामी के बुझ्छौ यहाँ निर ओए र बी को मतलब के बुझ्ने र सी को मतलब हामी यहाँ निर के लेख्छौ ओस हेंस प्रूव्ड एला यसरी क्याल्कुलेसन गर्न सकिन्छ है।